सबैजनालाई मेरो नमस्कार। तिहार पनि लाग्न लागिसकेको छ, अब तिहार पनि नजिकै आइसकेको छ। तिहारको पनि सबैजनालाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि अब यहाँ मन पराइदिनु भयो भने तिहारको हेर्ने यति राम्रो माला बनिँदैछ, फुलको थुङ्गाहरूबाट यति राम्रो माला बनिँदैछ। अब हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सुरुमा राम्ररी ध्यान दिएर हेर्नुहोला, बनाउन अब चाहनुभयो भनेदेखि हेर्नुहोला यहाँ राम्ररी यसरी। यसरी यसको भरिसम्म तपाईँहरूले बनाउँदै जानुहोस्। अनि यो रिङ चाहिँ कहाँ पाइन्छ, रिङ पनि भन्दैन? रिङ यो अब दोकानतिर पाउँछ, यसको प्लास्टिकको रिङ पाउँछ। प्लास्टिकको रिङमा राम्रो हुँदैन, प्लास्टिकको रिङ लगेर एउटा किनेर लगेर देखाएर अनि काँटा यस्तो यो के भन्छ प्लाईको टुक्रामा गोलो बनाएर अनि काँटी ठोकेर बनाउन लगाउनुपर्छ, बनाइदिइहाल्छन् नि। फर्निचरमा लगेर यसको उयो दियो भने, नमुना दियो भनेदेखि बनाइदिइहाल्नुहुन्छ। अनि कति एकलासी धागो कतिवटा फुल बनिन्छ? एकलासी धागोको 18 फुल भनिन्छ हौ। 18 फुल भनिन्छ। पहिला चाहिँ अब धेरै हुन्थ्यो, एकलासी धागोमा 12 हुन्थ्यो, अहिले चाहिँ एकलासी धागोमा 12 हुँदैन, 9 धेरै भनेको 9 हुन्छ। 10 सकिन सकिन लागेको छ, यसरी नै हो। हेर्नुहोस् यसो गर्दै बिचमा चाहिँ यसरी घुमाउँदै गर्नुहोस्। यो बिचबाट भरे बा यहाँ सिलाउनु पर्छ, सियोले सिलाउनु पर्छ है। यसो गर्ने अब अस्ति पनि हालेको थिएँ मैले भिडियो, हजुरहरूले हेरेर मन पराउनु भयो भने आफूले बनाएर घरमा सजाउन सक्नुहुन्छ भनेर अस्ति पनि मैले हालेको थिएँ। र फेरि पनि बा अब हेर्न चाहनुहुन्छ, हेरिराख्नु भएको छ भनेदेखि अझै पनि बा राम्रो बुझ्नु भएन भनेदेखि फेरि पनि राम्ररी हेरिदिनु होला अनि बनाउनु होला। जाँगरिलोका लागि चाहिँ छ, अब अल्छी गर्नेहरूका लागि चाहिँ छैन। म पनि एउटा रोगी रोगी छु, अशक्त, दबाई खाइराख्नुपर्छ सुगरको, र पनि मैले अब जाँगर चलाएर बनाइराखेको छु। बिराम बिर्सिन्छ, बिरामी नै हुनुहुन्छ भने पनि, रोगी हुनुहुन्छ भने पनि बिराम बिर्सिन्छ। यसैको मात्रै सुर हुन्छ, ध्यान हुन्छ, मनमा कुराहरू खेल्दैन, सबै थोकको राम्रोका लागि हजुरहरूलाई। घरमा के बनाएर बसिरहेको भने अरू अरू थोकहरू खेल्दैन, दिमागमा टेन्सनहरू हुँदैन, आरामले आरामले घरमा के बनायो बस्यो है, ठिक छ। ल हाम्रो अब फुल पनि बनिन आँटिसकिहालेको छ। फुल बनिसकेपछि भनेको हामी यसलाई कसरी सिलाउँछौँ भन्ने कुरा हो है, यसलाई त्यो पनि हामी पुरै देखाउँछौँ है। भयो हेर्नु, यहाँ सानो दुलो छ, यसैबाट अब यसरी एकछिन घुमाइदिनु, भित्रबाटै दुलो भयो। अब यसलाई मजाले बुझाइ बुझाइ सिकाइदिनु है, यहाँबाट यसरी सिलाउने पहिला यसको यो काँटीको सिधाबाट यसरी छिराउने, अनि यहाँ बिचमा यताउताको धागो नछुइकन बिचबाट सरक्क निकाल्ने, यसरी नै वरिपरि गऱ्यौँ भने हुने रहेछ होइन? यसरी नै वरिपरि घुमाउँदै जानुहोस्। सुरुकोमा दुईपल्ट घुमाउनु, सुरुको एउटै उसबाट काँटीबाट
अब अन्तिम अन्तिम भयो यी अब एउटा छ है अब चाहिँ सक्यो भएर पनि सिलिसक्यो हेर्दै कति राम्रो देखिएको छ अब हामी यसलाई निकाल्छौँ पछाडिबाट ठेलेर निकाल्नु पर्ने हुन्छ अब यसलाई हामीले यसमै सिलाउनु पर्ने हुन्छ होइन मम्मी के गर्नु यहाँ सिलाउनु पर्छ है फुस्किहाल्छ नि सिलाएन भने अगाडि के धागोबाट सिलाउनु पर्ने यसैले गाँठो पारिदिनु पर्छ यहाँ ल उम्लामै तानिएर निस्क्यो हामी धेरै फुल बनाउनेछौँ अनि धेरै फुल बनाएर चाहिँ यसमा 75 जम्मा थुङ्गा चाहिन्छ 75 थुङ्गाको एउटा यस्तो यत्रो माला हुन्छ यो माला कसरी कत्रो चाहिँ हुन्छ भन्न खोज्नुहुन्छ होला अब यहाँ लक्ष्मी पूजा आउँदैछ लक्ष्मी पूजाको दिन हामी माला घरमा लगाएर तपाईँहरूलाई त्यो भिडियो पनि हालिदिन्छौँ कत्रो लामो हुन्छ भनेर 75 थुङ्गाको हुन्छ दुई घन्टा यसरी घुमाएर अनि यहाँ यसरी बनिराख्नु भएको छ भने त सजिलै हुन्छ हजुरहरूलाई बन्नु नै भएको छैन भने पनि यसरी बनाउन सक्नुहुन्छ यति गर्ने अनि यहाँनेरि यसमा पहिला एउटा थुङ्गा यहाँ बाँधिदिने यहाँनिर बाँध्दा चाहिँ के हुन्छ मम्मी यहाँ यसरी बाँधिने यहाँ बाँध्यो भने चाहिँ के हुन्छ अब यसमा बाँधिसकेपछि यहाँदेखि उँभोको चाहिँ फुस्किँदैन फुस्किँदैन ए ल ठिक छ त्यसो भए अब हामीले यहाँबाट बनाउँदै हाल्दै जाने हो फुल ए ल त्यसो भए अहिले यसरी नै गर्ने हो कि अर्कै तरिका हो यो चाहिँ यो अब यसलाई यहाँ यसो गर्नुपर्छ ए यहाँ चाहिँ धेरै बटुल्ने धागोहरू एउटै साइजको बनाउँदै बटुल्दै ए तान्नु पर्दो रहेछ नि कति चिर तान्नु पर्छ यसलाई 6-7 10 हेरी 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 हुन्छ हेरी आफूलाई कतिको मोटो बनाउनु मन लाग्छ त्यत्तिकै तपाईँले चाहिँ प्रायः कतिचोटि गर्नुहुन्छ म 10 10 तान्नुहुन्छ है 10 मोटै हुन्छ मोटो मोटो हुन्छ भन्नु यसो गर्ने कि यहाँ एउटा यसो गरेर माथिबाट निकाल्ने घुमाउनु यहाँ पर्दो रहेछ तिनपल्ट यहाँ होइन एकपल्ट दुईपल्ट तिनपल्ट गर्ने अनि अगाडि अनि बुनेको मालालाई यो थुङ्गालाई यहाँ
यो बीचमा दुलो छ देख्नु भएको छ नि दुलो यो दुलो बाट यहाँ यस्तो गर्ने अनि अगाडि यसको यो यो भाग पुरुषको भागले तान्ने स्वाटै कति राम्रो भनिन्छ कति सजिलो तरिकाबाट यसरी हिँड्नु है हो यसरी नै सबै जोड्दै जाने होइन हो यसरी नै यहाँबाट फेरि हेर्नुहोस् है यसरी नै हो यी अब यसको धागो यहाँ अघि यहाँ तलबाट तानेर यी बाँधेर यो डबल बनाएर यो तानेको धागो अब यो अन्तिमसम्म नै यो धागो यसरी तान्दै जानु यसरी तान्ने अनि यही धागोले यहाँ फेरि अर्को फुल यसरी गाँच्ने हेर्नुहोस् है एउटा म देखाउँछु यहाँनिर यहाँ फेरि खाइदिउँ न यहाँ एउटा पुरै फेरि अब यसलाई फेरि यसो गर्ने ए फेरि यस्तो गर्ने तिनपल्ट अनि यहाँ हेर्नु ल अब यो कसरी लगाउने भनेर अस्तिको बुझ्नु भएन भनेर हजुरहरूलाई एकदम बुझ्ने तरिकाले अझै पनि मैले बा बुझ्नु भएन कि भनेर धेरै बुझ्ने तरिकाले हालिदिएको छु हेर्नु यो धागो अब यसरी नै तान्ने यो यसरी नै बनाउँदै जानुभयो भने यस्तै राम्रो फुल बनिन्छ यो बनाएर बजार निकाल्नुभयो भने पनि मसँग माग गरेको छ कि 800 रुपियाँ गोटाले मलाई दिनु भनेर माग गर्नुभएको छ म चाहिँ अशक्त अलिक रोगी भएकोले गर्दाखेरि मैले चाहिँ यो बजारमा 800 रुपियाँ गोटाले निकाल्न सकेको छुइनँ घरैबाट म 1500 रुपियाँ गोटाले एउटा दुइटा गरेर म चाहिँ दिँदैछु 800 रुपियाँमा अलिक आफूलाई घाटा पनि लाग्ने भयो र